नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। पुराना दल र नेताहरूबाट वाक्क दिक्क भएर गएका चुनावमा नयाँ दल र स्वतन्त्रलाई छानेका मतदातामा फेरि निराशा बढेको छ। आशा गरिएका नयाँ दल र जनप्रतिनिधिहरूले एकपछि अर्को निराशाजनक हरकत देखाएपछि वैकल्पिक धारको राजनीतिमा पनि आकर्षण र जनअपेक्षा घट्दो छ। रासपा सांसदले पार्टीका लागि भन्दै गरेको घुस लेनदेनको मुला हिजाको अडियो सार्वजनिक भएपछि आशा गरिएको नयाँ दल पनि उही ड्याङको मुला रहेछ भन्ने परेको छ। रासपाले आफ्ना सांसदलाई कारबाहीको प्रक्रिया अघि त बढाएको छ, तर त्यो टालटुले नियतको हो वा साँच्चीकै भ्रष्टाचारीलाई दण्डित गर्ने तहमै परिणाम देखिन्छ, त्यो अब हेर्न बाँकी छ। 2 करोड घुस माग्ने प्रपञ्चमा सांसद डाक्टर ढाका कुमार श्रेष्ठ मात्रै सामेल छन् वा पार्टीको कोर टिम पनि संलग्न छ, त्यसको छानबिन केवल रासपाका भरमा छाडेर हुँदैन। अलग्गै छानबिन समिति मार्फत अनुसन्धान गर्नेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आएको प्रभावकारी संलग्नता यो घुस प्रकरणमा जरुरी छ। नयाँ पार्टीले किन खराब आचरणका व्यक्तिलाई समानुपातिक सांसद बनायो? सन्देह त्यसैमा छ। कैफियतग्रस्त पात्रलाई नै छानेर गण्डकी प्रदेशको प्रमुख बनाउने पार्टी सभापतिको निर्णयमै चुक भएको पार्टीभित्रैबाट आवाज उठेको छ। सिङ्गो पार्टी सञ्चालनको खर्चदेखि कोर टिमको चरित्रसम्मलाई छानबिनको दायरामा ल्याउनु पर्ने देखिन्छ। आशा गरिएको नयाँ पार्टीले अरूले मागेर होइन, आफै स्वतस्फूर्त रूपमा पार्टी सञ्चालन खर्च विवरण पारदर्शी गर्नु उत्तम हुन्छ। अर्का आशा गरिएका काठमाडौँका मेयर बालेन शाहले पनि बारम्बार उनै पुराना दल र नेताहरू अनि आफ्ना आलोचकहरूलाई बल्ल खाइस भन्ने मौका दिइरहेका छन्। आफू सम्हालेर अघि बढ्नु पर्नेमा मेयरले आलो काचो स्वभाव प्रस्तुत गरिरहेका छन्। स्वतन्त्र मेयरलाई उसै पनि दलीय कुदृष्टि छ, त्यसमाथि मेयर आफै सम्हालिन नसक्ने हो भने झनै निराशाजनक स्थिति हुनेछ। नयाँ स्वतन्त्र र वैकल्पिकहरू कमजोर हुँदा आशा साँचेर बसेका आमजनमा थप निराशा बढ्नेछ। अर्कोतर्फ हाली मुहाली गरिरहेकाहरूको मनोबल भने झन बढ्नेछ। अब न्यूज 8 का हेडलाइन्स। टीआरसी विधेयक फास्ट ट्र्याकमा टुङ्गो लगाउन पहल गर्ने माओवादी केन्द्र संसदीय दलको निर्णय। संसदीय समितिमा लैजानुपर्ने एमालेको माग। सहमति र सहकार्यबाटै अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीको जोड। लगायतका सबैसँग सहमतिका साथ अगाडि बढ्नुपर्छ। मेयर बालेनलाई जिम्मेवारी बोध गर्दै काम गर्न सचेत गराउने सरकारको निर्णय। फोहोर नउठाउने निर्णय नीतिगत व्यवस्था विरुद्ध रहेको जिकिर। गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने सरकारको चेतावनी। उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। मन्त्री बन्न 2 करोड मागेको अडियो प्रकरणबारे सांसद ढाका कुमार श्रेष्ठसँग रासपाको बयान। श्रेष्ठकै आवाज भएको छानबिन समितिको निष्कर्ष। बुधबार निर्णायक कारबाहीको प्रतीक्षा। अर्थतन्त्र सुधार उन्मुख हुँदै गर्दा राष्ट्र बैंक ब्याज दर नघटाउने पक्षमा। आर्थिक सङ्कटको सम्भावना नरहेको जिकिर। 8 महिनाको आर्थिक समीक्षामा अर्थतन्त्र सुधार उन्मुख। हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेसँगै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे बहस चलिएको छ। कतिपयले यस्ता विधेयकलाई फास्ट ट्र्याकबाट टुङ्गोमा पुर्याउनु पर्ने बताइरहेका छन् भने कतिपयले हतार गर्न नहुने तर्क गरिरहेका छन्। यता प्रमुख दलहरू यस विषयमा सहमतिको प्रयासमा जुटेका छन्, जसका लागि शीर्ष नेताहरू निरन्तर संवादमा जुटेका छन्। एक रिपोर्ट। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई सहमतिबाट टुङ्गोमा पुर्याउन प्रमुख 3 दल सकारात्मक देखिएका छन्। मंगलबार बिहान सभामुख सहित प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठकमा टीआरसी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भएको हो। यसअघि सरकारले विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने तयारी गरेको थियो। यद्यपि यस विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका अन्य दलहरूले असहमति जनाएपछि मंगलबारको छलफलबाट सहमति खोज्ने प्रयास भएको थियो।
अझै पनि विधेयकमा समेट्ने विषय र अघि बढाउने प्रक्रियाका बारेमा भने दलहरूमा एकमत देखिएको छैन। यसका लागि वैशाख 1 गते अर्को बैठक बसेर टुङ्गोमा पुर्याउने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बताए। टीआरसीको सन्दर्भमा पनि कसरी जाने, कन्टेन्टमा के गर्नुपर्ने हो, प्रक्रियाको सन्दर्भमा कुन प्रक्रियाबाट यो टीआरसीको विधेयकलाई चाहिँ टुङ्गोमा पुर्याउने भन्ने विषयमा पनि त्यही दिनमा बसेर छलफल गर्ने गरी आज सहमति भएको। नेकपा एमाले लगायतका विपक्षी दलहरूले संक्रमणकालीन न्याय जस्तो गम्भीर विषयलाई फास्ट ट्र्याक मार्फत नभई संसदीय समितिमा लैजानुपर्ने जोड दिइरहेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने यस विषयलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने दाउमा छन्। यो विषय निकै महत्त्वपूर्ण भएकाले पनि यसलाई सहमतिमा टुङ्ग्याउनु पर्ने नेपाली कांग्रेसकी सांसद ईश्वरी नेउपाने बताउँछिन्। टीआरसी सम्बन्धी यो साझा विषय हो, सकेसम्म मिलाएर लैजाउँ। केही कुराहरू संशोधन गर्नुपर्ने छ भने त्यो संशोधन पनि गरौँ। अन्य विषयहरू पनि प्रतिपक्ष र सत्तापक्ष त संसदमा रहन्छ नै, अन्य विषयहरू पनि के कसरी छलफलबाट टुङ्ग्यौँ। यता माओवादी संसदीय दलको बैठकले पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक छिटो संसदबाट पारित गराउन माग गर्ने निर्णय गरेको छ। विधेयक अगाडि बढ्दा हामीले प्रमुख प्रतिपक्ष लगायत सबैसँग सहमतिका साथ अगाडि बढ्नुपर्छ। सहमतिमा नै हामीले प्रयत्न गर्नुपर्छ। यदि कन्टेन्टमा सहमति हुन सकेन भने पनि हामी प्रक्रियामा भने पनि सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। द्वन्द्वकालीन घटनालाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेपछि यस विषयमा अनेक तौरबाट टिक्का टिप्पणी हुने गरेका छन्। प्रचण्ड विरुद्ध मुद्दा परेसँगै विधेयक संसदमा प्रवेश पनि गरेको थियो। त्यसयता यस विषयमा बारम्बार सहमतिको प्रयास पनि भइरहेको छ, तर सहमति भने जुट्न सकेको छैन। त्यसैले दलहरूले यो वा त्यो बहानामा विधेयकलाई अल्झाएर राख्ने भन्दा पनि उचित बाटोबाट समाधान खोज्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई फास्ट ट्र्याकबाट पारित गराउन प्रधानमन्त्री प्रचण्ड लागि परेका छन्। संक्रमणकालीन मुद्दाका विषयमा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड विरुद्ध नै मुद्दा सर्वोच्च अदालतले अघि बढाएपछि टीआरसी विधेयक संसदमा प्रवेश गराइएको हो। विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन खोजे पनि प्रमुख विपक्षी दल नेकपा एमाले सहमति जनाएको छैन। विधेयक पारित गराउने सन्दर्भमा कसरी अघि बढ्न सकिन्छ भनी माओवादी संसदीय दलमा छलफल भएको छ। एक रिपोर्ट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी संसदमा विचाराधीन छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरू टीआरसी विधेयक पारित गराउन तत्पर नभएपछि प्रधानमन्त्री प्रचण्डले विभिन्न पक्षहरूसँगको छलफल तीव्र पारिरहेका छन्। 3 दिन अघि मात्र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको उपस्थितिमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली बीच टीआरसी विधेयकका विषयमा छलफल भएको थियो। फास्ट ट्र्याकबाट विधेयक पारित गर्नुपर्नेमा कांग्रेस सभापतिले पनि जोड दिए, तर एमाले अध्यक्ष ओली विषयगत समितिमा लगेर मात्र टीआरसी विधेयकको टुङ्गो लगाउनु पर्ने अडानमा रहे। विशेष समिति बनाएर अघि बढ्ने विकल्पबारे पनि छलफल भयो, तर टुङ्गो लाग्न सकेन। मंगलबार पुनः प्रमुख 3 दलका शीर्ष नेताहरू बीच छलफल भए पनि निष्कर्ष निस्कन सकेन। तर टीआरसीलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने कुरामा सबै दल एकमत भएको नेताहरूले प्रतिक्रिया दिएका छन्। मंगलबार नै भएको माओवादी संसदीय दलको बैठकमा प्रचण्डले टीआरसी सम्बन्धी विधेयकलाई प्रमुख 3 दल बीच सहमति नजुटेको ब्रिफिङ गरे। यद्यपि माओवादी केन्द्रको संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री दाहालले सबै विधेयकहरू प्रमुख प्रतिपक्षी एमाले सहितका दलहरूको सहमतिमै अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्दै त्यसमा जोड दिएर अघि बढ्न पार्टीका सांसदहरूलाई पनि निर्देशन दिए। मंगलबार सहमति जुट्न नसकेकाले अब वैशाख 1 गते फेरि बसेर टुङ्गोमा पुर्याइने उनले जानकारी दिए। विधेयक अगाडि बढ्दा हामीले प्रमुख प्रतिपक्ष लगायत सबैसँग सहमतिका साथ अगाडि बढ्नुपर्छ। सहमतिमा नै हामीले प्रयत्न गर्नुपर्छ। यदि कन्टेन्टमा सहमति हुन सकेन भने पनि हामी प्रक्रियामा भने पनि सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउन टीआरसी टुङ्ग्याउने प्रस्तावको कन्टेन्टमा सहमति गरेर जानुपर्ने वा संसदमा प्रक्रियागत रूपमा जान पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सहमत गराउने प्रस्तावबारे पनि शीर्ष नेताहरू बीच छलफल भएको छ।
माओवादी संसदीय दलको बैठकमा पार्टी संसदीय दलको विधान संशोधनका लागि 5 सदस्यीय कार्यदल बनाउने निर्णय पनि भएको छ। माओवादी प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा प्रतिनिधि सभा सदस्यद्वय पूर्ण घरती र विमला सुवेदी तथा राष्ट्रिय सभाका सदस्यहरू जगप्रसाद शर्मा र गंगा बेलबासे सदस्य रहेको कार्यदल गठन गरेको हो। कार्यदललाई 1 महिनाभित्र पार्टी संसदीय दलको विधान संशोधनका लागि आवश्यक सुझाव सहितको प्रतिवेदन दलको बैठकमा पेश गर्ने कार्यादेश रहेको छ। माओवादी संसदीय दलको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो संसदबाट पारित गराउन माग गर्ने निर्णय समेत गरेको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयक तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पनि छिटो पारित गर्नका लागि सदनमा माग गर्ने निर्णय पनि संसदीय दलको बैठकले गरेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मुलुकको प्रमुख प्रशासकीय क्षेत्रको फोहोर नउठाउने निर्णय गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई सरकारले आफ्नो जिम्मेवारी अनुसारको काम गर्न भन्दै सचेत गराउने निर्णय गरेको छ। स्थानीय तहको काम, कर्तव्य र अधिकार क्षेत्रभन्दा बाहिर गएर फोहोर नउठाउने निर्णय गरेपछि केन्द्र सरकार र महानगर बीचको विवाद छताछुल्ल भएको थियो। तर बालेनले लामो फेहरिस्त देखाउँदै आफू बाध्य भएर यस्तो निर्णय गरेको बताए पनि अन्ततः सरकारले उनलाई सचेत गराउने भएको छ। एक रिपोर्ट। शीतल निवास, बालुटार र सिंहदरबारको फोहोर नउठाउन निर्देशन नै दिएका मेयर बालेन जिम्मेवारीबाट पन्छिन खोजेको र संयमित रहन नसकेको सरकारको निष्कर्ष रहेको देखिन्छ। मन्त्री परिषदको बैठकले महानगरले गरेको निर्णयको बारेमा गरेको छलफल र त्यसको निष्कर्षले बालेनले जिम्मेवारी बोध नगरेको प्रश्न देखिन्छ। मन्त्री परिषदले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकोले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयरलाई सचेत गराउने निर्णय गरेको हो। यस्तै मेयरको अभिव्यक्ति अव्यावहारिक रहेकोले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरिएको हो। मेयर नीतिगत व्यवस्था विरुद्ध लागेको निष्कर्षमा पुगेको सरकारले फोहोर उठाउन आग्रह गर्ने र अटेरी गरेमा नीति पालना गर्न सरकारले गम्भीरतापूर्वक ध्यानकर्षण गराउने विषयमा छलफल भएको सरकारकी प्रवक्ता रेखा शर्माको भनाइ छ। त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यानकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। बालेनलाई सचेत गराउने निर्णय गरेको सरकार प्रमुख प्रशासकीय क्षेत्रको फोहोर नउठाउने विषयमा गम्भीर देखिएको छ। स्थानीय तहले आफ्नो काम, कर्तव्य र अधिकार क्षेत्रभित्रको काम गर्नै पर्ने नीति व्यवस्था भए पनि मेयर बालेनले भने आफ्नो जिम्मेवारीलाई बोध नगरेको भन्दै सार्वजनिक स्तरमै विरोध हुने गरेको छ। फोहोर नउठाउने विषय सामान्य होइन, यसले जनस्वास्थ्यमा समेत गम्भीर असर पार्ने मात्रै नभई सरकार बीचको टकरावले मानिसमा शासन प्रणालीमाथि नै वितृष्णा फैल्याउने भएकोले सरकारले यस्ता विषयलाई समयमै हल गर्नुपर्ने भन्दै आवाज उठ्न थालिसकेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। कांग्रेस माओवादी केन्द्र सहितको गठबन्धन सरकारमा आलोपालो सरकारको नेतृत्व लिने विषय सार्वजनिक भए पनि यसलाई नेताहरूले औपचारिक रूपमा स्वीकार गरिसकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार 5 वर्ष जाने दावी समेत गर्न छोडेका छैनन्। यही परिस्थितिमा कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसले सरकारको नेतृत्व गर्ने संकेत गर्दै आलोपालोको विषय उप्काएका छन्। एक रिपोर्ट। सत्ता गठबन्धन भित्रको नेकपा एकीकृत समाजवादीले समेत प्रधानमन्त्रीमा दावी गरिरहेको छ। माधव नेपाललाई प्रधानमन्त्री बनाउने विषय गठबन्धनमा सहमति जुटेको समेत बताइन्छ। तर सहमतिको विषय बाहिर सार्वजनिक गर्दा कर्मचारी संयन्त्रलाई चलाउन गाह्रो हुने मनसायका कारण पनि दलहरूले यस्तो विषयलाई सकेसम्म गोप्य राख्ने गर्छन्। सरकार र सत्तालाई प्रभावकारी ढंगले प्रयोग गर्ने यो नै उत्तम विकल्प भएको दावी पनि गरिन्छ। तर संक्रमणकालीन अवस्थामा बनेको सरकार र यसको संयन्त्रलाई भने दलका शीर्ष नेताहरूले नै प्रहार गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनलाई हल्का ढंगले विश्लेषण गर्ने गरेका छन्। गठबन्धन फेरिएको र आफ्नो पार्टी सहभागी भएको विषयमा समेत उनलाई चित्त बुझेको देखिन्न। राष्ट्रपति बन्ने योजनामा रहेका उनलाई सत्ता गठबन्धनले यस्तो अवसर नदिएपछि उनी चिडिएको देखिन्छ। त्यस्तै चाहिँ नि उनको अहिलेको संविधान अनुसार गठबन्धन अति आवश्यक छ। गठबन्धनको सरकार बन्दै सक्दै पनि गठबन्धनमा पनि हाम्रो अहिले जुन चाहिँ अगाडि आएको छ
सहभागी भएका छौँ। त्यसले हाम्रो पार्टीलाई एउटा बल पुर्याएको छ, हाम्रो पार्टीलाई अगाडि बढ्न मतलब गरेको छ। तर यता कांग्रेस सभापति शेरबहादुर देउवाले समेत कांग्रेसले सरकारको नेतृत्व लिने दावी गरेका छन्। कांग्रेसले सरकारको नेतृत्व गर्ने बताएका देउवाले आफ्नो पार्टीको सरकार नभएकाले सोचे जस्तो काम गर्न पनि नसकिने बताए। यसले देउवा आफू प्रधानमन्त्री नबनेकोमा कतै न कतै पश्चाताप पनि देखिन्छ। न्यूनतम साझा कार्यक्रम नै ल्याएर सरकारमा सहभागी भएको कांग्रेसले साझा सरकार भएकाले सोचे जस्तो काम गर्न नसकिने बताउनु बहुमत प्राप्त नेता कार्यकर्तालाई तयारी गर्न अपील गर्नु मात्रै नभएर सरकारमाथिको अविश्वास पनि हो। 10 दलीय सत्ता गठबन्धन उपचुनावमै गठबन्धनभित्र उपगठबन्धनको अवस्थामा पुगेकाले पनि सरकारको स्थिरतामा प्रश्न उठिरहेका बेला देउवाले यस्तो बताएपछि आशंका थप चुलिन पुगेको छ। यता एमालेले पनि माओवादी केन्द्र र प्रचण्डलाई सरकारबाट बाहिर ल्याउन सकेको कसरत गर्ने अवस्था देखिएको र देउवाको यस्तो अभिव्यक्तिका कारण कतै सरकार धरापमा पर्न थालेको त छैन भन्ने प्रश्न उठ्न थालेको छ। यसअघि प्रधानमन्त्री बन्न ठिक्क परेका देउवालाई नटेरेका प्रचण्ड बालकोटको सहयोगमा प्रधानमन्त्री बनेका थिए। यही रिस कांग्रेस र देउवाले पोख्ने अवस्था बनेमा फेरि सरकार र सत्ताको नयाँ राजनीति सुरु हुनेमा कुनै आशंका छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा समेत सहभागी हुने बताएका छन्। मंगलबार पार्टी निकट प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। हाम्रा पनि मन्त्रीहरू हुनुहुन्छ, गठबन्धन दलमा हामी पनि सामेल छौँ, केन्द्रमा पनि हामी छौँ। अब हामी प्रदेशमा पनि सरकारमा सहभागी हुन गइरहेका छौँ। त्यस अर्थमा प्रदेशमा पनि र केन्द्रमा पनि हाम्रो भूमिका रहनेछ। अध्यक्ष नेपालले राज्यले शिक्षा क्षेत्रलाई धेरै महत्त्व दिनुपर्ने धारणा राखे। शिक्षकहरूको मर्यादा र जीवनस्तर राम्रो बनाउन विशेष लगानी गर्नुपर्नेमा उनको जोड छ। उनले युवाहरूलाई प्राविधिक शिक्षा र प्राविधिक तालिम दिएर सिपयुक्त जनशक्ति उत्पादन गर्नुपर्नेमा समेत जोड दिए। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो सुझाव दिएका हुन्। उनले संघ प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको कांग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको समेत बताएका थिए। उनले 5 वर्षपछि नेपाली कांग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने अवस्था बनाउनु पर्नेमा समेत जोड दिए। 5 वर्षको अवधि छ। मैले भनिरहेको छु, म नेपाली कांग्रेस पार्टीको एउटा कार्यकर्ता हुँ। संघमा कांग्रेसको सरकार, प्रदेशमा कांग्रेसको सरकार, 400 भन्दा बढी ठाउँमा गठबन्धनको सरकार है। प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले भनेर गइसक्नु भएको छ। त्यो ठिक बेठिक छोडो, तर आजको रियालिटी यही हो कि हामी संघमा छौँ, प्रदेशमा छौँ। अब कसैलाई दोष दिएर पाइन्न। अब भूतप्रेतलाई भनेर नि पाइन्न, भूतपूर्व राजालाई भनेर पनि पाइन्न। अब नेकपा एमाले गरेन, अरूले गरेन भन्न नि पाइन्न। गर्ने जिम्मा लिएर चाहिँ हामीले गर्नुपर्छ। महामन्त्री थापाले शिक्षकहरूको तलब भत्ता बढाउन पनि सरकारसँग माग गरेका छन्। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकाले सरकारले उनीहरूको आवश्यकता पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने धारणा राखेका थिए। उनले संघीय शिक्षा ऐन 4 महिनाभित्र संसदबाट पारित गर्नुपर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि शिक्षकहरूसँग आग्रह गरे। मन्त्री बन्न 2 करोड रकम मागेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठमाथि रासपाको छानबिन समितिले बयान लिएको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आफू मन्त्री बन्न लागेको भन्दै 2 करोड रकम मागेको अडियो सार्वजनिक भएपछि सांसद ढाका कुमार रासपाको कारबाहीमा परेका छन्। रासपाले उनलाई वसुन्धरा स्थित पार्टी कार्यालयमा बोलाएर 1 घण्टा सोधपुछ गरेको हो। समिति सदस्यका अनुसार बयानमा उनले सार्वजनिक अडियोमा भएको आवाज आफ्नो नभएको जिकिर गरेका थिए। समितिका अनुसार सोमबार राति बुझाएको स्पष्टीकरणमा पनि उनले यिनै विषयहरू बुझाएका थिए। अडियो सार्वजनिक भए लगतै पार्टीले उनलाई निलम्बन गर्दै 24 घण्टा स्पष्टीकरण सोधेको थियो। रासपा सभापतिले पनि बुधबारभित्र कारबाही गर्ने चेतावनी दिँदै आएका छन्।
यस्तै दुर्गा प्रसाईले भने रकम माग्ने व्यक्ति ढाका कुमार नै रहेको दावी गर्दै आएका छन्। ढाका कुमार 7 असार 2079 पार्टी घोषणा भएता रासपामा आबद्ध छन्। गण्डकी प्रदेशका पूर्व सभापति समेत रहेका उनी जनजाति क्लस्टरबाट समानुपातिक सांसद बनेका थिए। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफ्नो पार्टी वैकल्पिक राजनीतिमा राजनीतिक शक्तिका रूपमा उदाएको दावी गरेकी छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी अध्यक्ष श्रेष्ठले मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा यस्तो दावी गरेकी हुन्। विभिन्न पार्टी परित्याग गरी आएकाहरूलाई पार्टीमा प्रवेश गराउँदै उनले दमन भएका ठाउँमा सधैँ शक्ति जन्मने र त्यो शक्ति नाउपा भएको बताइन्। अहिले नाउपा सरकारको नेतृत्वमा समेत रहेकाले नागरिक मुद्दालाई प्राथमिकतामा राखेर काम गर्ने उनको प्रतिबद्धता छ। उनले सरकार र संसद दुवैबाट नागरिकका पक्षमा नाउपाले सशक्त भूमिका खेल्ने समेत बताए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। वैवाहिक बलात्कार आरोपमा चैत 20 गते जिल्ला अदालत कपिलवस्तुबाट पक्राउ पूर्जी जारी गरिएका न्याय परिषदका न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिषदले न्यायाधीश गिरीलाई काठमाडौँको गोङ्गोबो स्थित पवित्र नगरबाट पक्राउ गरेको हो। न्यायाधीश गिरी विरुद्ध वैवाहिक बलात्कार आरोपमा भुवनकी श्रीमती आरती गिरी रावलले जिल्ला प्रहरीमा जाहेरी दर्ता गराएकी थिइन्। लामो समयदेखि वैवाहिक बलात्कारको आरोप लगाएर आरती श्रीमान विरुद्ध आन्दोलित थिइन्। बन्धक बनाएर आफूलाई कुटपिट गर्ने, यौन शोषण र हिंसा गरेको आरतीले आरोप लगाउँदै आएकी थिइन्। कानुन अनुसार कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा गत मङ्सिरमै उनले जाहेरी निवेदन दिएकी थिइन्। न्यायाधीश गिरीले पनि पत्नीले पैसा चोरेको आरोप लगाउँदै कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। न्यायाधीश भएपछि गत असारमा जिल्लामा पहिलोपटक पदस्थापन भएका गिरीको 1 महिना अघि काठमाडौँ स्थित न्याय परिषदमा सरुवा भएको थियो। जिल्लामा हुँदा गिरी 4 नम्बर न्यायाधीश थिए। पहिलो श्रीमतीसँग कानुन अनुसार छुट्टा भिन्न भई उनी आरतीसँग बस्दै आएका थिए। न्यायाधीश गिरी विरुद्ध बलात्कारको उजुरी परेपछि उनलाई न्याय परिषदले छानबिनमा तानेको थियो। एलोप्याथिक आयुर्वेदिक उपचार भन्दा फरक विशेषता बोकेको उपचार हो होमियोप्याथिक उपचार पद्धति। होमियोप्याथिक उपचार प्राकृतिक चिकित्सामा आधारित एक वैज्ञानिक उपचार पद्धति भए पनि प्रचार प्रसारको अभावमा यसको सेवा विस्तार खासै भएको पनि देखिँदैन। एक रिपोर्ट। विश्वमा होमियोप्याथिक उपचार पद्धतिको विकास 18औं शताब्दीको अन्त्यतिर भएको मानिन्छ। साथै अहिले पनि विश्वको 90 भन्दा बढी मुलुकमा, मुख्य रूपले दक्षिण र उत्तरी अमेरिका, अर्जेन्टिना, जर्मनी, युक्रेन लगायत मुलुकमा यो उपचार पद्धति प्रचलित रहेको छ। नेपालमा होमियोप्याथिक उपचार पद्धतिको सुरुवात 2010 सालमा पशुपति होमियोप्याथिक चिकित्सालयबाट भएको हो। होमियोप्याथिक उपचार भनेको प्राकृतिक र वैज्ञानिक चिकित्साको सम्मिश्रणबाट गरिने एक उपचार पद्धति हो। होमियोप्याथिक उपचार पद्धतिमा बिरामीको शारीरिक, मानसिक र भावनात्मक लक्षणहरूलाई समेत बुझेर सूक्ष्म तरिकाबाट रोगको निदान गर्ने गरिन्छ। साथै यो उपचार पद्धतिमा कमभन्दा कम औषधिको प्रयोग हुने तथा यस्ता औषधिको कुनै नकारात्मक प्रभाव समेत नहुने यसका जानकारहरू बताउँछन्। अरू गरे यो मुखमा खटिएर आएको पनि जेल राखेँ, के गरेँ, कति औषध गरेँ, हुँदै भएन, त्यहाँ पनि भएन। अनि म यहीँ आउने भएँ। अनि त्यो टन्सिल पनि अब घाउ पनि निको हुने भएकोले अनि यो एलर्जीको लागि पनि म यहाँ आएँ। अनि मलाई गर्मीमा दाग आयो कि, अनि दाग आयो, यहीँ आएँ, ठिक भयो। यसलाई चाहिँ अलि प्रचार राम्रोसित गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। हाल देशभर लगभग 15वटा जति निशुल्क होमियोप्याथिक वितरण गर्ने क्लिनिक छन्। साथै देशभरि निजी क्षेत्रबाट सञ्चालनमा आएका 500 जतिको हाराहारीमा निजी क्लिनिक पनि छन्। हरिहर भवनमा रहेको नेपालको पहिलो पशुपति होमियोप्याथिक अस्पतालमा हाल दैनिक 250 को हाराहारीमा विभिन्न समस्या लिएर अस्पताल पुग्ने गरेको देखिन्छ। तर अस्पतालमा अहिले 3 जना मात्र चिकित्सक रहेका छन्। केन्द्रीय होमियोप्याथिक अस्पताल भएकाले बिरामीको चाप धेरै हुने भए पनि चिकित्सकको भने अभाव भएको अस्पताल बताउँछ। साथै अस्पतालको प्रचार प्रसारको अभावमा होमियोप्याथिक उपचार पद्धति समेत ओझेलमा परेको जानकारहरू बताउँछन्। यहाँको औषधि जुन हुन्छ त्यो थोपामा खाने खालको हुन्छ। अरू चक्कीहरू 4-4वटा एकदम मसिनो चक्की हुन्छ, त्यो 4-4वटा 3 पटक खाने, 4 पटक खाने र कुनै 2 पटक खाने, त्यस्तो किसिमको हुन्छ। र औषधिको मात्रा कम सेवन गरिन्छ यसमा, किनभने यो यसको प्रुभिङ भएको हुन्छ। हाम्रो जति पनि औषधि छ नि, यो कुनै हेल्दी व्यक्तिलाई खुवाएर के उसको लक्षण डेभलप हो, त्यो लक्षणलाई नोट गरिएको छ मोटेरियोमेडिका भन्ने किताबमा।
अन्य उपचार पद्धतिबाट निको भएर होमियोप्याथिक उपचारमा पुगेकाहरूको पुरानो स्वास्थ्य समस्या निको भएको अनुभव छ। साथै होमियोप्याथिक उपचार र यस्ता सेवा दिने अस्पताल विस्तार गर्न समेत आवश्यक रहेको उनीहरू बताउँछन्। जति विस्तार हुनुपर्ने त्यति हुन सकेको छैन। अब तर चाहिँ अब हामीले प्रयास गर्दा गर्दै अहिले 1 नम्बर प्रदेशमा अब कोशी प्रदेश नाम भइसक्यो, त्यहाँ चाहिँ 3 ठाउँमा डाक्टरहरू सेवा दिइरहेछन्। त्यस्तै मध्य प्रदेशमा 8 जिल्लामा पनि अब सेवा विस्तार भएको छ। होमियोप्याथिक उपचार पद्धतिले प्रचार प्रसारको अभावमा तथा होमियोप्याथिक सेवा प्रभाव क्षेत्र कम हुँदा होमियोप्याथिक औषधि समेत नेपालमा बन्न सकेको अवस्था छैन। अन्य उपचार पद्धति भन्दा फरक विशेषता बोकेको होमियोप्याथिक उपचार पद्धतिलाई समेत अन्य उपचार पद्धति जस्तै प्रचार प्रसार र विस्तार गर्ने हो भने स्वास्थ्य सेवाका लागि प्रचुर सम्भावना बोकेको उपचार पद्धति भएको यसका जानकार बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। राजनीतिक अस्थिरता र भागबण्डा नमिल्दा केन्द्रदेखि प्रदेशसम्मका सरकार पूर्ण हुन सकिरहेका छैनन्। कार्यकाल सुरु भएको 3 महिना पनि नबित्दै बागमती प्रदेशमा 3 पटक मन्त्री परिषद विस्तार भइसक्यो, तर अझै मन्त्री परिषदले पूर्णता पाएको छैन। 7 रिक्त मन्त्रालय मध्ये बल्ल तल्ल 2 मन्त्रालयले आइतबार मन्त्री पायो। मन्त्री परिषद विस्तारमा चुनौती खेपिरहेका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले बागमती सरकारलाई कहिले पूर्णता देलान् भन्नेमा प्रदेशवासीको चासो बढ्दै गएको छ। एक रिपोर्ट। आइतबार बागमती प्रदेश सरकारमा तेस्रो पटक मन्त्री परिषद विस्तार भयो। प्रदेशको दोस्रो कार्यकाल सुरु भएपछि हालसम्म 3 पटक मन्त्री परिषद विस्तार भइसकेको छ। गत पुस 26 गते मुख्यमन्त्री सहित एमालेका अर्थमन्त्री जगन्नाथ थपलिया र राप्रपाबाट उद्धव थापा बिना विभागीय मन्त्रीमा नियुक्त भए। एकै मञ्चमा मुख्यमन्त्री सहित 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। त्यसपछिको 2 हप्ताभन्दा लामो समय मन्त्री छान्दै र भागबण्डा मिलाउँदैमा बित्यो। माघ 11 गते बल्ल 11 सदस्यीय मन्त्री परिषदले पूर्णता पायो। तर 1 महिनाको समयमा सरकारले लय लिन नपाउँदै सत्ता गठबन्धन टुटेर अर्को गठबन्धन बनेपछि सरकारबाट एमाले र राप्रपा बाहिरियो र सरकारमा कांग्रेसको प्रवेश भयो। कांग्रेस संसदीय दलका नेता समेत रहेका नुवाकोटबाट निर्वाचित सांसद बहादुर सिंह लामा आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त भए भने कांग्रेसकै काभ्रेबाट निर्वाचित सांसद तीर्थबहादुर लामा खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रीमा नियुक्त भए। त्यसो त बागमतीको मुख्यमन्त्री ताकिरहेका बहादुर सिंह लामाको दोस्रो पटकको प्रयास पनि असफल बनेपछि अर्थ मन्त्रालयमा खुम्चिन बाध्य भए। कार्यशैली र असर कसरी बनाउने र भन्ने विषय हो र अब यो प्रदेशलाई अगाडि बढ्नको लागि हामीले एकताबद्ध भएर कोलिसन गभर्नमेन्ट हो। कोलिसन गभर्नमेन्ट भएको कारणले गर्दाखेरि यसरी हुन्छ। खुम्चिने भन्दा पनि यो कार्य कति गर्न सकिन्छ त्यसमा महत्त्वपूर्ण कुरा हुन्छ। यता नवनियुक्त खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थराज लामा जनताले दिएको जिम्मेवारी इमानदारीताका साथ निर्वाह गर्न सरकारमा आएको दाबी गर्छन्। जुन जिम्मेवारी दिएर पठाएको यो जिम्मेवारीलाई पूर्ण रूपमा मैले कार्यान्वयन गर्नको निमित्त मलाई यो ठुलो जिम्मेवारी पाएको छ। मलाई अत्यन्त खुसी पनि लागेको छ। यो ठुलो जिम्मेवारी हो। आम जनताको इच्छा आकांक्षालाई पुरा गर्ने मेरो लक्ष्य, त्यसकारण मलाई अत्यन्त खुसी लागेको छ। 11 सदस्यीय मन्त्री परिषदमा 7 मन्त्रालय रिक्त रहेको अवस्थामा आइतबार 2 मन्त्री मात्रै नियुक्त गरेका मुख्यमन्त्री जमकटेललाई मन्त्री परिषदलाई पूर्णता दिन चुनौती बनिरहेको छ। बाँकी 5 मन्त्रालयलाई पनि छिट्टै पूर्णता दिने मुख्यमन्त्री जमकटेलले दाबी गरे। अब आज पनि हामी हाम्रो जो सरकारमा सहभागी दल विशेष गरी नेपाली कांग्रेस र हाम्रो बीचमा अलिकति छलफल भएको छ। अब हामी छिट्टै गर्नुपर्छ भन्ने सहमतिमा छौँ र सायद अब 1-2 दिनभित्र गर्छौँ हामी। त्यसो त आइतबार मन्त्री परिषद विस्तार हुँदै गर्दा सत्ता गठबन्धनमै रहेको एकीकृत समाजवादीले सुइँको नै पाएन। मन्त्री नियुक्त गर्दा गठबन्धनमै रहेका दललाई थाहा नभएको प्रसङ्गलाई मुख्यमन्त्री जमकटेलले यसरी बचाउ गरे। जानकारी त थियो किन नभने, तर अब हेटौँडा अलिक टाढा छ, अपायक छ। मान्यज्यूहरू त खासै कोही पनि उपस्थित हुनु भएन। अलि हतारमा गरे जस्तो नि भयो। जानकारी त थियो। 3 पटक मन्त्री परिषद विस्तार भइसकेको बागमतीमा सरकारलाई पूर्णता दिन चौथो पटक मन्त्री परिषद विस्तार गर्ने तयारीमा मुख्यमन्त्री जमकटेल लागि परेका छन्। बागमती सरकारमा अझै स्वास्थ्य, उद्योग, पर्यटन तथा सहकारी,
वन तथा वातावरण, श्रम रोजगार तथा यातायात र कृषि तथा पशुपक्षी विकास मन्त्रालय रिक्त रहेको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टको साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। अब बिजनेस न्यूज। एकै महिनामा 1 खर्ब 4 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीबाट रेमिट्यान्स बापत उक्त रकम भित्रिएको हो। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2079-80 को 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क अनुसार रेमिट्यान्स भित्रिएको उल्लेख गरेको छ। यसको वृद्धि दर 25.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल 7 खर्ब 94 अर्ब 32 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 1.3% घटेको थियो। अमेरिकी डलरमा समेत विप्रेषण आप्रवाह 14.8% बढेको छ। अब यस्तो रकम 6 अर्ब 9 करोड पुगेको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनका लागि देशभरका उद्यमी व्यवसायीहरू काठमाडौँमा भेला भएका छन्। विभिन्न उद्योग तथा व्यवसायमा आबद्ध व्यवसायीहरूले निजी क्षेत्र ब्याङ्कको ब्याज दर लगायतको समस्यामा परेकोले अहिलेको अवस्थामा महासंघको नेतृत्व निडर र अर्थतन्त्र र उद्यमी व्यवसायको पक्षमा काम गर्न सक्ने खालको हुनुपर्ने बताएका छन्। महासंघको 57औं वार्षिक साधारण सभामा उपस्थित व्यवसायीहरूलाई सोधेको प्रश्नमा व्यवसायीहरूले अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने धारणा राखेका छन्। हामी सबै उद्योगी व्यवसायीहरू धराशय भएको सबैलाई जनजाहेर छ। त्यसमाथि पनि हामीलाई अहिलेको समस्या हो भने सबभन्दा पहिला त ऋण जुन चाहिँ नै ब्याज दर छ नि त्यो अति नै चर्को भयो। हामीले आह्वान गरिरहेको छौँ ब्याज दर कम गर्न पर्यो, तरलताको कमी भयो। उद्योगी व्यवसायीहरूले चाहिँ नि आफ्नो व्यवसाय सञ्चालन गर्न सकिरहेको अवस्था छैन। तर त्यसमाथि पनि भइरहेको व्यवसाय पनि बटाबट बन्द गर्नु परिरहेको छ। महासङ्घले हामी साना तथा मझौला व्यवसायीहरूको आवाजलाई कहीँ न कहीँ सरकारवाला निकाय जुन नेपाल सरकार छ, सरकारमा पुगेर हामीसँग भएका समस्याहरूको बारेमा निराकरणको लागि पहल कदमीमा अलिक कमी भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। मैले सुन्नमा आएअनुसार आज राष्ट्र ब्याङ्कले एउटा प्रेस विज्ञप्ति गर्दैछ, मिटिङ गर्दैछ भन्ने सुन्नमा आएको छ। आर्थिक उन्नतिको लागि क्विकली हामी आर्थिक समस्या पर्यो होइन त्यो समाधानको लागि के हो भन्ने कुरो चाहिँ कार्यान्वयनको रूपमा चाहिँ लानुपर्नेछ। म एउटा पर्यटन व्यवसायी अथवा ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानको निवर्तमान अध्यक्षको हैसियतबाट बढीभन्दा बढी टुरिज्मको हिसाबले चाहिँ पर्यटकलाई छिट्टो आगमन गराउनु पर्यो, जसले टुरिज्मको चाहिँ एउटा देशको इकोनोमीलाई चाहिँ एउटा ग्रोथ गर्नलाई मद्दत गर्छ। अब त्यसमा के छ भने एकातिर अब गर्नेहरू महिने पछि ब्याज लिँदै तमसुक पनि राख्दै गरेछ, दोब्बर तेब्बर कागज गरेर पैसा दिए गरेछ, धितोहरू जग्गाहरू धितो राखेको हुन्छ। अब ऋणीले भन्छ मैले पैसा सबै दिइसकेँ, अब त्यसको प्रमाण केही पनि हुँदैन। त्यो प्रमाण जुटाउनको लागि अब दुवै पक्ष बसेर सहमतिमा सामाजिक वातावरण बनाएर मात्रै त्यो कुरो चाहिँ समाधान हुने अवस्था आइरहेको छ। जुन अवस्थामा हामी चाहिँ पिल्सिएका छौँ र यो व्यवसायहरूलाई अत्यन्तै अप्ठ्यारो अवस्था परेको छ, त्यसलाई चाहिँ यो नेतृत्वले समाधान गर्न सक्ने खालको नेतृत्व चाहिँ हामीले छान्नुपर्छ र व्यवसायीहरूको हक हितको विषयमा राज्यसँग छलफल गरेर र यो समस्या समाधान गर्न सक्ने खालको नेतृत्व हामीले चयन गर्नुपर्छ भन्ने हाम्रो भयो। नेपाल राष्ट्र ब्याङ्कको ब्याजदर वृद्धिको नीतिलाई लिएर पछिल्लो समय चौतर्फी आलोचना हुँदै आएको छ। ब्याङ्कहरूले ब्याजदर घटाउनु पर्ने माग पछिल्ला केही महिना यता सर्वसाधारणहरूले पनि राख्दै आएका छन्। सरकारले पनि अर्थतन्त्र सुधारमा कुनै बाधक नरहेको बताइरहेको छ। तर अर्थतन्त्र सुधार उन्मुख हुँदै गर्दा पनि राष्ट्र ब्याङ्क भने ब्याजदर घटाउने पक्षमा देखिँदैन। एक रिपोर्ट। अघिल्लो वर्षदेखि नै राष्ट्र ब्याङ्कले अर्थतन्त्रको बाह्य क्षेत्रमा परेको चापलाई न्यून गर्न केन्द्रीय ब्याङ्कले अघिल्लो वर्षदेखि नै मागमा सङ्कुचन ल्याउने गरी ब्याजदर वृद्धिको नीति लिँदै आएको थियो, जसको चौतर्फी आलोचना हुँदै आएपछि सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, मुख्य सचिव शङ्करदास बैरागी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सहित ब्याङ्कका सञ्चालकहरूको संस्था, ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपालका पदाधिकारीसँग छलफल गरेका थिए। अहिलेको आर्थिक समस्याको समाधान गर्न सरकारका सबै निकाय एकै ठाउँमा रहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्याङ्क ब्याज दर कम गर्ने र राजस्व सङ्कलन गर्ने बढाउने सन्दर्भमा छलफल भइरहेको बताए।
अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच आर्थिक गतिविधि चलायमान बनाउन र तरलता समस्या समाधान गर्नका लागि सघन छलफल भइरहेको प्रधानमन्त्रीको भनाइ छ। अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या जे भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। अहिले मुलुक आर्थिक सङ्कट उन्मुख भइरहेको चर्चा चले पनि राष्ट्र बैंकले भने आर्थिक सङ्कटको सम्भावना नरहेको बताएको छ। मंगलबार मात्रै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 8 महिनाको आर्थिक समीक्षाले पनि अर्थतन्त्र सुधार उन्मुख रहेको देखाएको छ। मुख्य कुरो ब्याजदर भोलि घट्दै गर्दा पनि ब्याजदर भोलिमा कममा बढ्दै गर्दा हाम्रो रिसोर्स कहाँ परेको हुन्छ भन्ने कुरा मुख्य छ। हाम्रो रिसोर्स गएर फेरि हामीले उत्पादनशीलता बढाउनलाई प्रयोग भएन, आयात घटाउने, निर्यात बढाउनेमा प्रयोग भएन भने त्यो चक्र त आइरहन्छ। सोमबार प्रधानमन्त्री प्रचण्डसँगको छलफलका क्रममा बैंक तथा वित्तीय संस्था परिसंघले 2% ब्याज दर घटाउन सुझाव दिएको थियो। ब्याज दर घट्दा पनि निक्षेप नबढेकाले 2% सम्म ब्याज घटाउन सकिने बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन कुमार गोल्यान बताउँछन्। 2% एकैचोटि घटाउनको लागि, एकचोटिको लागि भए पनि यो वैशाख 1 गते जुन ब्याज घटाउने हो त्यसमा 2% ब्याज घटाउनुपर्छ भन्ने कुरा राखेँ मैले। त्यसको जवाबमा गभर्नर साहबले 10% चाहिँ घटाएर 9.9 सम्म लैजाउँ भन्ने कुरा उहाँले गभर्नर साहबले राखिसक्नु भएको छ। युज गर्नु पनि आवश्यक छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले तत्काल बैंकको ब्याज दर घटाउन नसकिने बताएका छन्। आगामी दिनमा ब्याज दर कम हुँदा पनि उत्पादन बढाउने क्षेत्रमा प्रयोग नभए फेरि समस्या आउन सक्ने गभर्नर अधिकारीको भनाइ छ। भोलिको दिनमा अहिलेको रियल सेक्टरको अवस्थाले गर्दा थप बढ्न पनि सक्छ केही हदसम्म, तर यो साल नेपाल राष्ट्र बैंकको मोनिटरिङ र सुपरभिजन थप प्रभावकारी बनाइएको। उद्योग व्यवसायहरूको चरणबद्ध आन्दोलनपछि सरकारले ब्याज दर घटाउने आश्वासन दिएको थियो। प्रधानमन्त्री प्रचण्डले पनि केही दिन यता ब्याज दर घट्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। अर्थविदहरूले पनि बैंकको ब्याज दर नघटाए खराब कर्जा झनै बढ्ने बताइरहेका छन्। तर राष्ट्र बैंकले भने ब्याज दर घटाउन नसकिने संकेत गरेका कारण समस्या झनै बल्झिने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट सुस्मिता बानिया, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा मंगलबार साबिक विजेता मछेन्द्र फुटबल क्लबले खुमलटारमाथि 7-3 को फराकिलो जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा मंगलबार सम्पन्न लिगको 8औं चरण अन्तर्गतको खेलमा मछेन्द्रलाई जित दिलाउन अफिजले 5 तथा विजय घरती मगर र विजय भुजेलले समान 1-1 गोल गरे। खुमलटारका लागि मेसौको ओलो मौले 2 तथा स्टेफेन बिनोङले 1-1 गोल फर्काउँदै अन्तर घटाएका थिए। अफिज ओला वालेको गोल मार्फत मछेन्द्रले सुरुवाती अग्रता लिएको थियो। त्यसको 4 मिनेटपछि अफिसले नै टोलीको अग्रता दोब्बर बनाए। पहिलो हाफको इन्जुरी समयमा विमलले मछेन्द्रको अग्रता 3-0 को बनाए। खेलको 55औं मिनेटमा ओला वालेले पेनाल्टी मार्फत ह्याट्रिक पूरा गर्दा मछेन्द्र 4-0 ले अगाडि बढ्यो। 61औं मिनेटमा खुमलटारका ओलो मौले गोल गर्दा खेल 4-1 को स्थितिमा पुगेको थियो। 62औं मिनेटमा ओला वालेले व्यक्तिगत चौथो तथा टोलीका लागि 5औं गोल गर्दा 67औं मिनेटमा आन्द्रेस नियाको क्रसलाई नियन्त्रणमा लिँदै ओला वालेले व्यक्तिगत 5औं तथा टोलीका लागि 6औं गोल गरे। 76औं मिनेटमा मछेन्द्रका रक्षकले रेजिन सुब्बालाई फाउल गरेपछि खुमलटारले पेनाल्टीको अवसर पाएको थियो। बेनोङले पेनाल्टी मार्फत गोल गर्दै खेललाई 6-2 को स्थितिमा ल्याएका थिए। 81औं मिनेटमा ओलो माउले व्यक्तिगत दोस्रो गोल गरे भने 86औं मिनेटमा विजय भुजेलले गोल गर्दै मछेन्द्रको फराकिलो जित निश्चित गरे। यस जितसँगै मछेन्द्रले 8 खेलमा 12 अङ्क जोड्दा पराजय बेहोरेको खुमलटारको समान खेलबाट 7 अङ्क भएको छ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। टीआरसी विधेयक फास्ट ट्र्याकमा टुङ्गो लगाउन पहल गर्ने माओवादी केन्द्र संसदीय दलको निर्णय। संसदीय समितिमा लैजानुपर्ने एमालेको माग, सहमति र सहकार्यबाटै अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीको जोड। प्रतिपक्ष लगायतका सबैसँग सहमतिका साथ अगाडि बढ्नुपर्छ। मेयर बालेनलाई जिम्मेवारी बोध गर्दै काम गर्न सचेत गराउने सरकारको निर्णय। फोहोर नउठाउने निर्णय नीतिगत व्यवस्था विरुद्ध रहेको जिकिर, गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने सरकारको चेतावनी। काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। मन्त्री बन्न 2 करोड मागेको अडियो प्रकरणबारे सांसद ढाका कुमार श्रेष्ठसँग रासपाको बयान। श्रेष्ठकै आवाज भएको छानबिन समितिको निष्कर्ष, बुधबार निर्णायक कारबाहीको प्रतीक्षा। अर्थतन्त्र सुधार उन्मुख हुँदै गर्दा राष्ट्र ब्याङ्क ब्याज दर नघटाउने पक्षमा, आर्थिक सङ्कटको सम्भावना नरहेको जिकिर। 8 महिनाको आर्थिक समीक्षामा अर्थतन्त्र सुधार उन्मुख। हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।